नमस्कार, म नैना अधिकारी कामरूप खेत्रीबाट प्रतियोगिताको लागि आज म पनि मेरा दुईटा मुक्तक वाचन गर्न जाँदैछु। कृपया केही भुल भए क्षमा गर्नुहोला। मेरो पहिलो मुक्तक। कुनै बेला तिमी मेरो जिन्दगी हो भन्नेहरू, कुनै बेला तिमी मेरो जिन्दगी हो भन्नेहरू, वस्तु सरह मान्छेलाई पैसा हेरी छान्नेहरू, वस्तु सरह मान्छेलाई पैसा हेरी छान्नेहरू, थाहा छैन आजसम्म कतिजनाको जिन्दगीसँग खेलेर गए, थाहा छैन आजसम्म कतिजनाको जिन्दगीसँग खेलेर गए, सधैँ आफूलाई सही पारी अरूलाई गलत भनी ठान्नेहरू, सधैँ आफूलाई सही पारी अरूलाई गलत भनी ठान्नेहरू। अब मेरो दोस्रो मुक्तक। फाटेको टालो सिलाउँछु भन्दा झन् धेरै च्यातियो, फाटेको टालो सिलाउँछु भन्दा झन् धेरै च्यातियो, लाला र बाला भोकै छन् घरमा मन मेरो आतियो, लाला र बाला भोकै छन् घरमा मन मेरो आतियो, पठाउन पर्यो तिमीलाई परदेश कसरी पठाउनी, पठाउनु पर्यो तिमीलाई परदेश कसरी पठाउनी, बिछोडको पीडा सम्झिँदा मेरो आँसु नै रित्तियो, बिछोडको पीडा सम्झिँदा मेरो आँसु नै रित्तियो। नमस्कार, कृपया लाइक शेयर गरिदिनुहोला भन्ने आशा राखेकी छु। धन्यवाद। नमस्कार, म मुकेश गिरी दार्जिलिङबाट असमेली मुक्तक मञ्चको विशेष आयोजनामा राष्ट्रिय मुक्तक वाचन प्रतियोगितामा प्रतियोगीको रूपमा उपस्थित हुँदै यहाँहरू समक्ष स्वरचित दुईवटा मुक्तक वाचन गर्न लागिरहेछु, स्वीकार्नुहोला। मेरो पहिलो मुक्तक यस प्रकार छ। जीवन सहँदै भाग्यलाई कसले गर्छ सवाल, जीवन सहँदै भाग्यलाई कसले गर्छ सवाल, मानवता नै मरेपछि कसलाई कसको खयाल, मानवता नै मरेपछि कसलाई कसको खयाल, गोजी रित्तो हुनेको त नियति पनि छ रित्तो, गोजी रित्तो हुनेको त नियति पनि छ रित्तो, फरक पार्छन् सबै सम्बन्ध दृष्टि र बोलचाल, फरक पार्छन् सबै सम्बन्ध दृष्टि र बोलचाल। धन्यवाद। मेरो दोस्रो मुक्तक यस प्रकार छ। म उभिएको ठाउँलाई प्रदेश बनाउने दाउ यो सहरमा, म उभिएको ठाउँलाई प्रदेश बनाउने दाउ यो सहरमा, गरिब किसानको कहिले बढ्ने भाव यो सहरमा, गरिब किसानको कहिले बढ्ने भाव यो सहरमा, दार्जिलिङबाट बेकारी भएर दिल्ली के जान्छु, दार्जिलिङबाट बेकारी भएर दिल्ली के जान्छु, छिमेकी देशको हामीले पाउने नाउँ यो सहरमा, छिमेकी देशको हामीले पाउने नाउँ यो सहरमा। धन्यवाद। नमस्कार, मेरो नाम नारद भट्टराई कुमरीघाटा। मलाई पनि असमेली नेपाली मुक्तक मञ्चद्वारा आयोजित मुक्तक प्रतियोगितामा भाग लिने इच्छा भएकोले म तपाईहरु सबैको अगाडि दुईवटा मुक्तक लिएर उपस्थित भएको छु। मेरो मुक्तक यस प्रकारको छ। माया मर्दैन कहिल्यै, माया मर्दैन कहिल्यै टाढा भएर, माया मर्दैन कहिल्यै टाढा भएर, मान्छे बिग्रिन्छ धेरै छाडा भएर, मान्छे बिग्रिन्छ धेरै छाडा भएर, सन्देहले सम्पर्क साह्रै बिग्रिन्छ, सन्देहले सम्पर्क साह्रै बिग्रिन्छ, त्यसैले नबिज्नु कसैलाई काँडा भएर, त्यसैले नबिज्नु कसैलाई काँडा भएर। फेरि अर्को एउटा। हार्दैन भारत मान्दैन पीर थाक्दैन कहिले पनि, हार्दैन भारत मान्दैन पीर थाक्दैन कहिले पनि, लड्दै र पढ्दै बढेरै जान्छ अघि धैर्यले जहिले पनि, लड्दै र पढ्दै बढेरै जान्छ अघि धैर्यले जहिले पनि, विश्वलाई चाहिने भाव र भावनाका धनी जन्मिन्छन् सधैँ, विश्वलाई चाहिने भाव र भावनाका धनी जन्मिन्छन् सधैँ, लाखौँ लाख वर्षे सभ्यता पुरानो जिउँदैछ अहिले पनि, लाखौँ लाख वर्षे सभ्यता पुरानो जिउँदैछ अहिले पनि। धन्यवाद। नमस्ते, म भुवनेश्वरी ढुङ्गेल, घर निकासी धनसिरीपुर, बाक्सा डिस्ट्रिक्ट। मैले प्रतियोगिताको लागि दुईटा मुक्तक लिएर आएकी छु र पहिलो मुक्तक यस प्रकारको छ। मलाई फुल्नलाई रक्सी पिउनु पर्दैन, मलाई फुल्नलाई रक्सी पिउनु पर्दैन,
दुनियाँको अगाडि देखावटी देवदास भई जिउनु पर्दैन। दुनियाँको अगाडि देखावटी देवदास भई जिउनु पर्दैन। थाहा नभएको होइन तिम्रो बानी बेहोरा, थाहा नभएको होइन तिम्रो बानी बेहोरा। अब हामी बीचको साइनोलाई धागोले सिउनु पर्दैन। अब हामी बीचको साइनोलाई धागोले सिउनु पर्दैन। मेरो दोस्रो मुक्तक यस प्रकारको छ। हरेक प्रयासले सफलता दिलाउने छ, हरेक प्रयासले सफलता दिलाउने छ, हरेक मेहनतले पक्कै फल मिलाउने छ, हरेक मेहनतले पक्कै फल मिलाउने छ। असल कर्म गरेर अघि बढ्नु छ साथी, असल कर्म गरेर अघि बढ्नु छ साथी। कर्मले नै जिन्दगीमा अमृत पिलाउने छ, कर्मले नै जिन्दगीमा अमृत पिलाउने छ। धन्यवाद। नमस्ते, म बुद्धि सुवेदी हुँ। असमेली मुक्तक मञ्चको अनलाइन मुक्तक वाचन प्रतियोगितामा मलाई पनि प्रतियोगी भएर दुईटा मुक्तक लिएर यहाँ तपाईँहरूलाई सुनाउन मन लागेकाले आज म उपस्थित भएको छु। मेरो मुक्तक दुईटा यस्ता छन्। विश्वमा कोरोनाको कहर फैलिएको छ, विश्वमा कोरोनाको कहर फैलिएको छ, स्रष्टाहरूमा सिर्जनाको लहर फैलिएको छ। कतै आनन्द त कतै पीडा जन यहाँ, कतै आनन्द त कतै पीडा जन यहाँ। मान्छे मान्छेमा सरुवा जहर फैलिएको छ, मान्छे मान्छेमा सरुवा जहर फैलिएको छ। विश्वमा कोरोनाको कहर फैलिएको छ। अर्को मुक्तक सुन्नुहोला। घडीको काँटाले समय गनेको मान्नुपर्छ, घडीको काँटाले समय गनेको मान्नुपर्छ। विश्वासले अदृश्य खाल्डो खनेको मान्नुपर्छ, विश्वासले अदृश्य खाल्डो खनेको मान्नुपर्छ। मानिस ज्ञानमा सानो ठुलो हुँदैन रे, मानिस ज्ञानमा सानो ठुलो हुँदैन रे। कहिलेकाहीँ सानाले भनेको मान्नुपर्छ, घडीको काँटाले समय गनेको मान्नुपर्छ। हस्त। नमस्कार, सबैमा न्यानो साहित्यिक अभिवादन टक्राउँदैछु। म विकास दुलाल काउडीपथार विश्वनाथ आश्रमबाट कोरोनाकालीन अनलाइन मुक्तक वाचन प्रतियोगिताको निम्ति स्वरचित दुई मुक्तक लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। र मेरो पहिलो मुक्तक यस प्रकारको छ। न्याय अन्याय छुट्याउन फेरि महाभारत युद्ध चाहिएको छ, न्याय अन्याय छुट्याउन फेरि महाभारत युद्ध चाहिएको छ। अहिंसा र न्यायले परिपूर्ण मानव मन शुद्ध चाहिएको छ। हिंसा अन्याय र सत्यले संसार ढाक्न लागिसक्यो, हिंसा अन्याय र सत्यले संसार ढाक्न लागिसक्यो। त्यसैले त फेरि संसार आलोकित पार्न बुद्ध चाहिएको छ, त्यसैले त फेरि संसार आलोकित पार्न बुद्ध चाहिएको छ। र मेरो दोस्रो मुक्तक यस प्रकारले छ। धनी चाहिँदैन मलाई, धनी चाहिँदैन मलाई राम्ररी दुई छाक खाएकी भए पुग्छ, धनी चाहिँदैन मलाई राम्ररी दुई छाक खाएकी भए पुग्छ। हिपहप चाहिँदैन लोक दोहोरी नै गाएकी भए पुग्छ। आफू त गाउँले छिटो, आफू त गाउँले छिटो सहरको वातावरण मनै पर्दैन, आफू त गाउँले छिटो सहरको वातावरण मनै पर्दैन। छोटा पहिरन होइन चौबन्दी चोलो लाएकी भए पुग्छ, छोटा पहिरन होइन चौबन्दी चोलो लाएकी भए पुग्छ। धन्यवाद। नमस्ते सबैलाई, मेरो नाम कमल शर्मा, गाउँ र डाक समारदलनी, मौजा नागशङ्कर, जिल्ला विश्वनाथ आसाम। प्रतियोगिताको लागि मैले दुईटा मुक्तक लिएर आएको छु। मेरो पहिलो मुक्तक यसरी सुरु हुन्छ। मानिस भएर हामी मानिसकै थान्कोमा बस्नुपर्छ, ज्ञानी र गुनिलो बनी सबैका हृदयमा पस्नुपर्छ। मानिस भएर हामी मानिसकै थान्कोमा बस्नुपर्छ, ज्ञानी र गुनिलो बनी सबैका हृदयमा पस्नुपर्छ। कर्म गरेर फल प्राप्तिको आशा कदापि नगरौँ कसैले, कर्म गरेर फल प्राप्तिको आशा कदापि नगरौँ कसैले। न्याय र हकको निम्ति सदैव हिम्मत कस्नुपर्छ। मानिस भएर हामी मानिसकै थान्कोमा बस्नुपर्छ। मेरो दोस्रो मुक्त यस प्रकारको छ। आँखा झिम्क्याउँदैमा तिमी मेरी हुन सक्दिनौ, तिम्रो चतुराईले मेरो मन छुन सक्दिनौ। आँखा झिम्क्याउँदैमा तिमी मेरी हुन सक्दिनौ, तिम्रो चतुराईले मेरो मन छुन सक्दिनौ। अर्कैसँग तिम्रो बात लागेको छ भन्ने म सुन्दैछु,
अर्कैसँग तिम्रो बात लागेको छ भन्ने म सुन्दैछु। पासो थापेर पनि मेरो याद धुन सक्दिनौ। आँखा झिम्क्याउँदैमा तिमी मेरी हुन सक्दिनौ। धन्यवाद। नमस्कार, म राजेन सुवेदी ग्वालपाडा दुधनैया आसामबाट राष्ट्र मुक्तक वाचन प्रतियोगितामा आफू पनि सहभागी हुँदै म मेरा 2 मुक्तक वाचन गर्न जाँदैछु र मेरा मुक्तक यस प्रकार छ। पहिलो, शब्दहरूको घर्षणमा बलेको 16 मुक्तक। शब्दहरूको घर्षणमा बलेको 16 मुक्तक, निर्मल र शीतल जलधाराको खोला हो मुक्तक। शब्दहरूको घर्षणमा बलेको 16 मुक्तक, निर्मल र शीतल जलधाराको खोला हो मुक्तक। सृष्टिभन्दा पनि धेरै अघि नै सृजना भइसकेको, सृष्टिभन्दा पनि धेरै अघि नै सृजना भइसकेको, विश्व ब्रह्माण्ड नै अटाउने एउटा झोला हो मुक्तक। विश्व ब्रह्माण्ड नै अटाउने एउटा झोला हो मुक्तक। र दोस्रो, दिन ढलिसकेर पनि किन होला रात हुन सकेन। दिन ढलिसकेर पनि किन होला रात हुन सकेन। सबै कुरा भयो हामी बीच तर गुप्ती बात हुन सकेन। दिन ढलिसकेर पनि किन होला रात हुन सकेन। सबै कुरा भयो हामी बीच तर गुप्ती बात हुन सकेन। गर्जेको थियो बादल चम्किरहेको थियो बिजुली। गर्जेको थियो बादल चम्किरहेको थियो बिजुली। त्यस्तो मौसममा पनि एक थोपो बर्सात हुन सकेन। त्यस्तो मौसममा पनि एक थोपो बर्सात हुन सकेन। धन्यवाद। नमस्कार, म दीपक दवाडी तेजपुर 5 माइल आसामबाट। असमेली मुक्तक मञ्चले आयोजन गरेको मुक्तक प्रतियोगिताका निम्ति म 2टा मुक्तक लिएर आएको छु। मेरा मुक्तक यस प्रकार छन्। पहिलो, सर्वस्व लुटे थियो कसैले, सर्वस्व लुटे थियो कसैले सिङ्गो रात लिएर। सर्वस्व लुटे थियो कसैले सिङ्गो रात लिएर। मर्नु न बाँच्नु भए थियो, मर्नु न बाँच्नु भए थियो घात प्रतिघात लिएर। सर्वस्व लुटे थियो कसैले सिङ्गो रात लिएर। मर्नु न बाँच्नु भए थियो घात प्रतिघात लिएर। जगतले जब ठोक्कर दिए केही बेलामा, जगतले जब ठोक्कर दिए केही बेलामा, ऊ आयो मलाई सम्हाल्न बरियात लिएर। ऊ आयो मलाई सम्हाल्न बरियात लिएर। मेरो दोस्रो मुक्तक यस प्रकार छ। अचेल मलाई रोग र उधार एउटै लाग्छ। अचेल मलाई रोग र उधार एउटै लाग्छ। स्वास्नीका सपना महँगो बजार एउटै लाग्छ। स्वास्नीका सपना महँगो बजार एउटै लाग्छ। चारैतिर नै लथालिङ्ग, चारैतिर नै लथालिङ्ग, कता टाल्नु कता के सम्हाल्नु हो। चारैतिर नै लथालिङ्ग, कता टाल्नु कता के सम्हाल्नु हो। फाटेका जुत्ता र मेरो संसार एउटै लाग्छ। फाटेका जुत्ता र मेरो संसार एउटै लाग्छ। अचेल मलाई रोग र उधार एउटै लाग्छ। अचेल मलाई रोग र उधार एउटै लाग्छ। नमस्कार, म सलिम लिम्बू वेस्ट बेङ्गाल कालिम्पोङबाट यहाँहरूको समक्ष 2वटा मुक्तक वाचन गर्न लागिरहेछु। स्वीकारी दिनुहोस्। पहिलो मुक्तक, फुल्छ अनि ओइली झर्छ फुलको के भर। फुल्छ अनि ओइली झर्छ फुलको के भर। आखिर एक्लै मर्नु पर्छ फुलको के भर। फुल्छ अनि ओइली झर्छ फुलको के भर। आखिर एक्लै मर्नु पर्छ फुलको के भर। राखेर नि के पो हुन्छ जता भावी नियम। राखेर नि के पो हुन्छ जता भावी नियम। यहाँ खराब नीति चल्छ रुलको के भर।
फुल छ अनि ओइली झर्छ, फुलको के भर आखिर एक्लै मर्नु पर्छ। फुलको के भर राखेर नि के पो हुन्छ, जताभावी नियम यहाँ खराब नीति चल्छ। रुलको के भर यहाँ खराब नीति चल्छ, रुलको के भर। दोस्रो मुक्तक। पानी जस्तै चोखो माया देऊ कि तिमीलाई, पानी जस्तै चोखो माया देऊ कि तिमीलाई, मैले फेर्ने हर श्वासमा देऊ कि तिमीलाई। पानी जस्तै चोखो माया देऊ कि तिमीलाई, मैले फेर्ने हर श्वासमा देऊ कि तिमीलाई। प्यासी हुँ म तिम्रो प्रेमको तृषित छु नि प्रिय, प्यासी हुँ म तिम्रो प्रेमको तृषित छु नि प्रिय, भन तलाउ प्यास मेट्न देऊ कि तिमीलाई। पानी जस्तै चोखो माया देऊ कि तिमीलाई, मैले फेर्ने हर श्वासमा देऊ कि तिमीलाई। प्यासी हुँ म तिम्रो प्रेमको तृषित छु नि प्रिय, भन तलाउ प्यास मेट्न देऊ कि तिमीलाई, भन तलाउ प्यास मेट्न देऊ कि तिमीलाई। धन्यवाद। नमस्कार, म चन्द्र भट्टराई, गम्भीरी विश्वनाथ आसाम। असमेली मुक्तक मञ्चको राष्ट्रिय मुक्तक प्रतियोगितामा म भाग लिन गइरहेको छु। म मेरा स्वरचित दुईटा मुक्तक वाचन गरेर सुनाउँदैछु। मेरो मुक्तक यसरी आरम्भ हुन्छ। जब म शीत बन्छु तिमी जुन बन्नु ल, जब म शीत बन्छु तिमी जुन बन्नु ल, मलाई चोट लाग्दा तिमी खुन बन्नु। शब्द खेलाउँदा भावनाको सङ्गीत सधैछ, शब्द खेलाउँदा भावनाको सङ्गीत सधैछ। जब म गीत गाउँछु तिमी धुन बन्नु ल, जब म गीत गाउँछु तिमी धुन बन्नु ल, जब म शीत बन्छु तिमी जुन बन्नु ल, मलाई चोट लाग्दा तिमी खुन बन्नु। अब दोस्रो मुक्तक यसरी सुरु हुन्छ। शब्दहरूले व्यथा लेखे गीत जस्तै गाउन सकिन, शब्दहरूले व्यथा लेखे गीत जस्तै गाउन सकिन, छातीमा लागेका ती चोटहरू सबै सिलाउन सकिन। शब्दहरूले व्यथा लेखे गीत जस्तै गाउन सकिन, छातीमा लागेका ती चोट सबै सिलाउन सकिन। देउराली ढोक्दै चौतारीमा गए तिमीलाई कुरेर, देउराली ढोक्दै चौतारीमा गए तिमीलाई कुरेर, कति दिनहरू बिते पर्खेरमा यसरी भेटाउन सकिन, छातीमा लागेका ती चोट सबै सिलाउन सकिन। नमस्कार। नमस्कार, सबैमा साहित्यिक अभिवादन टक्राउँदै म सरोज गौतम काउडीपथार विश्वनाथ असमबाट असमेली मुक्तक मञ्चद्वारा आयोजित राष्ट्रिय अनलाइन मुक्तक वाचन प्रतियोगितामा म हजुरहरू समूह मेरा दुई मुक्तक यहाँ राख्न जाँदैछु र मेरा मुक्तक यस प्रकारका छन्। दुई दिनको जिन्दगी यो रमाएर बाँच्नुपर्छ, दुई दिनको जिन्दगी यो रमाएर बाँच्नुपर्छ, उडिरहेका भावनालाई समाएर बाँच्नुपर्छ। दुई दिनको जिन्दगी यो रमाएर बाँच्नुपर्छ, उडिरहेका भावनालाई समाएर बाँच्नुपर्छ। भित्री खोक्रो रहेर पनि जिन्दगीमा अचेल, भित्री खोक्रो रहेर पनि जिन्दगीमा अचेल, बाहिरी इज्जत र पैसा कमाएर बाँच्नुपर्छ, बाहिरी इज्जत र पैसा कमाएर बाँच्नुपर्छ। मेरो दोस्रो मुक्तक यस प्रकारको छ। थाहै नपाई तिम्रो पछि धाउन थालेछु, थाहै नपाई तिम्रो पछि धाउन थालेछु, तिम्रो मेरो मिलन हुने सपना पालेछु। थाहै नपाई तिम्रो पछि धाउन थालेछु, तिम्रो मेरो मिलन हुने सपना पालेछु। प्रेमको त्यो धाई अक्षर नबुझिकन मैले, प्रेमको त्यो धाई अक्षर नबुझिकन मैले, तिम्रो नाउँको प्रेमको दियो दिलमा बालेछु, तिम्रो नाउँको प्रेमको दियो दिलमा बालेछु। धन्यवाद। नमस्कार, उपस्थित सबै साहित्य प्रेमी, भाषा प्रेमी, मुक्तक प्रेमी, कविता प्रेमीहरूमा मेरो हार्दिक अभिनन्दन छ। असमेली मुक्तक मञ्चको प्रतियोगितामा म नारद प्रसाद उपाध्याय दुलियाजान डिब्रुगढबाट पनि भाग लिने जाँदैछु। मेरो मुक्तक यस प्रकार छ। पहिलो मुक्तक। कति पवित्र छ यो संसारमा तुलसी पत्र खाऊं, कति पवित्र छ यो संसारमा तुलसी पत्र खाऊं,
पाउँदैन तुलसी बोटले घरभित्र घेरो ठाउँ। नराम्रोलाई नराम्रो भन्न पाइँदैन क्या हो? नराम्रोलाई नराम्रो भन्न पाइँदैन कि क्या हो? सच्चाइ र न्याय गर्नेको लिँदैन कसैले नाउँ। अब अर्को छ, सूर्य जति नै तेज प्रकाश भए पनि राति लुक्नु पर्छ। सूर्य जति नै तेज प्रकाश भए पनि राति लुक्नु पर्छ। गोधुली हुँदा क्षितिजमा पुगेपछि आफै झुक्नु पर्छ। मानिस भएर जन्मेपछि एक दिन चितामा जल्नु पर्छ। काँचो शरीरलाई जति नै सजाए पनि निश्चय सुक्नु पर्छ। धन्यवाद। नमस्ते, म चेतना आचार्य, गम्मिरी विश्वनाथ असमबाट असमेली मुक्तक मञ्चद्वारा आयोजित राष्ट्रिय मुक्तक प्रतियोगिताको निम्ति दुईवटा मुक्तक वाचन गर्न गइरहेकी छु। मेरो पहिलो मुक्तकका हरफहरू यस प्रकार छन्। मलाई श्रृङ्गार रस भन्दा करुण रसको ताला मन पर्छ। मलाई श्रृङ्गार रस भन्दा करुण रसको ताला मन पर्छ। कवितामा जोस भन्दा आँसुले भरिएको गाला मन पर्छ। मलाई श्रृङ्गार रस भन्दा करुण रसको ताला मन पर्छ। कवितामा जोस भन्दा आँसुले भरिएको गाला मन पर्छ। एउटा शब्द गाँसेर त हो भावना लेख्ने पनि। एउटा शब्द गाँसेर त हो भावना लेख्ने पनि। शब्दलाई सिएर सिरानी बनाउने मुक्तक माला मन पर्छ। शब्दलाई सिएर सिरानी बनाउने मुक्तक माला मन पर्छ। र मेरो दोस्रो मुक्तकका हरफहरू यस प्रकार छन्। गरिबको प्रगति देख्दा त्यसलाई पूर्ण खाल्लो खन्ने गर्छन्। गरिबको प्रगति देख्दा त्यसलाई पूर्ण खाल्लो खन्ने गर्छन्। सरकारी फन्डबाट पैसा आउँदा आफ्नो भाग गन्ने गर्छन्। गरिबको प्रगति देख्दा त्यसलाई पूर्ण खाल्लो खन्ने गर्छन्। सरकारी फन्डबाट पैसा आउँदा आफ्नो भाग गन्ने गर्छन्। जसले मह काट्छ उसले नै हात चाट्छ भन्दै हिँड्ने मान्छे। जसले मह काट्छ उसले नै हात चाट्छ भन्दै हिँड्ने मान्छे। सभा समितिमा गएर अब चाहिँ परिवर्तन चाहिन्छ भन्ने गर्छन्। सभा समितिमा गएर अब चाहिँ परिवर्तन चाहिन्छ भन्ने गर्छन्। धन्यवाद। नमस्ते, म असमको विश्वनाथचरलदेखि मिलन बोहरा। असमेली मुक्तक मञ्चले आयोजन गरेको यस मुक्तक प्रतियोगितामा मलाई पनि भाग लिन मन लाग्यो र दुईटा मुक्तक वाचन गरिरहेको छु र सबैलाई धन्यवाद दिन चाहन्छु यसै मौकामा। मेरो मुक्तक पहिलो मुक्तक छ कविको आशा लिएर। यस प्रकार छ। कविलाई प्रशंसाको फूल गुच्छा दिए पुग्छ। कविलाई प्रशंसाको फूल गुच्छा दिए पुग्छ। अन्जुलीमा दुई थोपा काव्य सुधा दिए पुग्छ। कविलाई प्रशंसाको फूल गुच्छा दिए पुग्छ। अन्जुलीमा दुई थोपा काव्य सुधा दिए पुग्छ। कविको चाहना हुन्छ सन्यासीको भन्दा थोरै। कविको चाहना हुन्छ सन्यासीको भन्दा थोरै। हौसला दिने न्यानो मायाको ऊर्जा दिए पुग्छ। मेरो दोस्रो मुक्तक प्रेमिलमा लेखेको छु। मैले भावनामा लेखेको छु। यस प्रकार छ। प्रेम निवेदन सुनेर उनले हेरिन् मलाई विस्फोरित नयनले। प्रेम निवेदन सुनेर उनले हेरिन् मलाई विस्फोरित नयनले। कसैले सुनिदेलान् भनेर हेरिन् चारैतिर भयभीत नयनले। प्रेम निवेदन सुनेर उनले हेरिन् मलाई विस्फोरित नयनले। कसैले सुनिदेलान् भनेर हेरिन् चारैतिर भयभीत नयनले। सद्य यौवना भएर होला सायद। सद्य यौवना भएर होला सायद। प्रतिक्रिया विस्मयको थियो। सद्य यौवना भएर होला सायद। प्रतिक्रिया विस्मयको थियो। अलमल्ला हुँदै हेरिरहिन् मलाई अपलक सचकित नयनले। अलमल्ला हुँदै हेरिरहिन् मलाई अपलक सचकित नयनले। धन्यवाद। माननीय श्रोतागण, असमेली नेपाली मुक्तक मञ्चमा
मुक्तक वाचन प्रतियोगिता चलिरहेको बेला मैले पनि 2टा मुक्तक यहाँहरू समक्ष पेश गरिरहेको छु र मुक्तक कस्तो लाग्छ यहाँहरूको विचार? माया, प्रेम, आस्था, विश्वास र जीवनको स्वरूप हो कविता। कला, कौशल, साहित्य, संस्कृति र तपोवनको स्वरूप हो कविता। माया, प्रेम, आस्था, विश्वास र जीवनको स्वरूप हो कविता। कला, कौशल, साहित्य, संस्कृति र तपोवनको स्वरूप हो कविता। लेख्ने पढ्नेहरूले संसारलाई रमाइलो बनाएका हुन्छन्। लेख्ने पढ्नेहरूले संसारलाई रमाइलो बनाएका हुन्छन्। त्यसैले सबैले अगालेका यौवनको स्वरूप हो कविता। यो पहिलो कविता। र अर्को दोस्रो कविता, शुद्ध हुन्छ साहित्य लेखेर पढ्न थालेपछि। शुद्ध हुन्छ साहित्य लेखेर पढ्न थालेपछि। मानिस पुग्छ गन्तव्यमा देखेर बढ्न थालेपछि। लेखाइ पढाइले नै मानिस अघि बढ्न सक्छ। लेखाइ पढाइले नै मानिस अघि बढ्न सक्छ। नत्र बिग्रिन्छ मानिस ज्ञान फ्याँकेर लड्न थालेपछि। नत्र बिग्रिन्छ मानिस ज्ञान फ्याँकेर लड्न थालेपछि। धन्यवाद। नमस्कार, म रेवती रमण सापकोटा, उदालगुडी, आसामबाट। कोरोनाकालीन सङ्कटको यो घडीमा असम नेपाली मुक्तक मञ्चले जुन यो राष्ट्रिय स्तरको मुक्तक प्रतियोगिताको व्यवस्था गरेको छ, त्यसमा म आफैलाई सहभागी बनाउँदै आज यहाँ 2वटा मुक्तक वाचन गर्न लागेको छु। मेरो पहिला मुक्तक कोरोना विषयमै केन्द्रित छ भने अर्को मुक्तक हाम्रा अन्नदाता किसानहरूको निम्ति समर्पित छ र म यहाँ पहिलो मुक्तक म वाचन गर्दैछु। हामी सावधान भए हेर कोरोनाले कसरी भेट्छ। हामी सावधान भए हेर कोरोनाले कसरी भेट्छ। हामी असावधान भयौँ भने त यसले घाँटी रेट्छ। हामी असावधान भयौँ भने त यसले घाँटी रेट्छ। सावधानी नै हो कोरोनाको मौसदी जान। सावधानी नै हो कोरोनाको मौसदी जान। सामाजिक दूरी र सतर्कताले यो रोग मेट्छ। सामाजिक दूरी र सतर्कताले यो रोग मेट्छ। र मेरो अर्को मुक्तक छ अन्नदाता किसानहरूलाई लिएर। दाना दानामा लेखेको हुन्छ खानेवालाको नाम। दाना दानामा लेखेको हुन्छ खानेवालाको नाम। दाना दिने अन्नदाताको छ सधैँ ठुलो काम। दाना दिने अन्नदाताको छ सधैँ ठुलो काम। अन्नदाता जानेर पनि तर हुन्न उनीहरूको कदर। अन्नदाता जानेर पनि तर हुन्न उनीहरूको कदर। मेरो लागि त अन्नदाता हुन् परमेश्वर श्रीराम। मेरा लागि त अन्नदाता हुन् परमेश्वर श्रीराम। धन्यवाद। नमस्ते, म सन्तोष वेदी भोलाजार बाक्सा जिल्ला असमबाट र म यहाँ असमेली मुक्तक मञ्चले आयोजन गरेको राष्ट्रभित्तिक मुक्तक प्रतियोगितामा मेरा पनि 2टा मुक्तक लिएर उपस्थित भएको छु र मेरो पहिलो मुक्तक छ यस प्रकारको। खानेहरूले यहाँ गमागम आँखा चिम्लेर खाँदैछन्। खानेहरूले यहाँ गमागम आँखा चिम्लेर खाँदैछन्। सोरसार पारेर सबै सोरसार पारेर सबै अँगालो भरेर लाँदैछन्। खानेहरूले यहाँ गमागम आँखा चिम्लेर खाँदैछन्। लाटा सोझा बेबस्ती गरिबहरू। लाटा सोझा बेबस्ती गरिबहरू हेर्दैछन् टल्ल परी। लाटा सोझा बेबस्ती गरिबहरू हेर्दैछन् टल्ल परी। बाहुबलीकै रात छ यहाँ सबै मिचेर अघि जाँदैछन्। खानेहरूले यहाँ गमागम आँखा चिम्लेर खाँदैछन्। र मेरो दोस्रो मुक्तक छ
रहरले होइन हजुर म त करले परदेश आएको। रहरले होइन हजुर म त करले परदेश आएको। खान नपाई दुई चाक मर्ने डरले परदेश आएको। रहरले होइन हजुर म त करले परदेश आएको। खान नपाई दुई छाक मर्ने डरले परदेश आएको। भएको त्यो एउटा घर पनि चुहिन थालेपछि, भएको त्यो एउटा घर पनि चुहिन थालेपछि पैसा कमाई खुसी किन्ने भराले परदेश आएको। रहरले होइन हजुर म त करले परदेश आएको। धन्यवाद। नमस्कार साथै न्यानो अभिवादन। म प्रकाश विकेल भोलाजार बाङ्गालीपाडा बाक्सा बिटिएडी आसामबाट। आज यस असमेली मुक्तक मञ्चको मुक्तक वाचन प्रतियोगितामा म मेरो स्वरचित 2 मुक्तक लिएर उपस्थित भएको छु। सुनेर कस्तो लाग्छ हजुरहरूको सुझाव सल्लाह अनि प्रतिक्रियाको आशा राखे। हावाहुरीले म गरिबलाई तहस नहस पारिदियो। हावाहुरीले म गरिबलाई तहस नहस पारिदियो। टिनका पन्नाहरू छिमेकीको आँगनमा झारिदियो। हावाहुरीले म गरिबलाई तहस नहस पारिदियो। टिनका पन्नाहरू छिमेकीको आँगनमा झारिदियो। टेक्नु नसमाउनु कतै केही भएन हजुर आज मेरो। टेक्नु नसमाउनु कतै केही भएन हजुर आज मेरो। झरी बादलले झुपडीवाला मलाई जिउँदै मारिदियो। झरी बादलले झुपडीवाला मलाई जिउँदै मारिदियो। यसै गरी म मेरो दोस्रो मुक्तकतिर लम्कन चाहन्छु। सन्तानको उज्यालो भविष्य हेर्न दिनहु आमा बुबा रेटिन्छन्। सन्तानको उज्यालो भविष्य हेर्न दिनहु आमा बुबा रेटिन्छन्। तिनै सन्तानका आमा बुबा कुनै दिन वृद्ध आश्रममा भेटिन्छन्। सन्तानको उज्यालो भविष्य हेर्न दिनहु आमा बुबा रेटिन्छन्। तिनै सन्तानका आमा बुबा कुनै दिन वृद्ध आश्रममा भेटिन्छन्। ढुङ्गालाई पुजी देउतालाई पन्छाउने पशु तुल्य भएछौँ हामी। ढुङ्गालाई पुजी देउतालाई पन्छाउने पशु तुल्य भएछौँ हामी। जसले 2 खुट्टा टेकाई धरतीमा ल्याए, जसले 2 खुट्टा टेकाई धरतीमा ल्याए, आज उनै अस्तित्वविहीन भई मेटिन्छन्। आज उनै अस्तित्वविहीन भई मेटिन्छन्।